Galaxy News Hour live. मङ्सिर 4 को निर्वाचनबाट प्रतिनिधि सभामा चुनिएका मध्ये कम्तीमा 37% नयाँ सांसद हुनेछन्। अर्थात् हरेक 3 मध्ये कम्तीमा एकजना पहिलो पटक सांसदका रूपमा संसद प्रवेश गर्दैछन्। समानुपातिकको परिणामलाई थाती राख्ने हो भने संघीय संसदमा मात्र होइन, देशका 7 प्रदेशमा नयाँ अनुहारको उत्साहजनक उपस्थिति हुनेछ। प्रत्यक्षतर्फका केही क्षेत्र बाहेकको अन्तिम परिणाम आइसक्दा अबका प्रदेश सभामा हरेक 10 मध्ये 7 जना सदस्य नयाँ हुनेछन्। यो चुनावी परिणाम हेर्दा राजनीतिमा नयाँ पुस्ताको हस्तक्षेपकारी उपस्थिति हुनुपर्ने चुनाव अघिको नाराले राम्रै काम गरेको देखिन्छ। मुलुकले अपनाएको नयाँ व्यवस्थाको कान्छो संरचना प्रदेशसभाको बितेको कार्यकाल धेरै कारणले सुखद रहन सकेन, जसले प्रदेश संरचनाकै औचित्यमाथि समेत प्रश्न नउठेको होइन। तर प्रदेश सभाको प्रभावकारिता र त्यसबाट बन्ने प्रदेश सरकार परम्परागत राजनीतिक लेप र विकृत संसदीय अभ्यासबाट मुक्त हुन सक्ने हो भने समग्र व्यवस्था नै बलियो र चिरस्थायी हुने सम्भावना प्रशस्तै छ। नयाँ अनुहारको प्रवेश भइरहँदा त्यो सम्भावनालाई मूर्त रूप दिने चुनौती उनीहरूमा हुनेछ। अनुभव भएका र नयाँ ऊर्जा भएका दुवैको सङ्गमले संघीय संसदलाई समेत जीवन्त बनाउनेछ। राजनैतिक स्थिरताको प्रश्न पनि उनीहरूको भूमिकामा निर्भर हुनेछ। आजको ग्यालेक्सी न्यूज आवरमा यसै विषयमा केन्द्रित हुनेछौँ। साथै राजधानी काठमाडौँमा फेरि बहसमा आएको अव्यवस्थित बसोबास र सुकुम्बासी व्यवस्थापनको मुद्दा सम्बन्धी सामग्री पनि देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सुकुम्बासी समस्या समाधान गर्न पटक पटक बनेका आयोग कार्यकर्ता भर्तीमा समेत 45,000 बिघा भन्दा बढी जग्गा बाँडिसक्दा पनि समस्या घट्नुको साटो बढेको बढै। मतदानको 10 दिनपछि स्याङ्जा 2 र बाजुरामा मतगणनाको तयारी। दोलखाका 10 केन्द्रमा भोलि पुनः मतदान। प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा 235 नयाँ अनुहार निर्वाचित। 71% नयाँले मौका पाउँदा पनि महिला 12 जना मात्र। कर्णाली र सुदूरपश्चिममा 0। अफगानिस्तानको एभाक सहरको मदरसामा शक्तिशाली विस्फोट। 16 जनाको मृत्यु, मृतक मध्ये 10 बालबालिका। र विश्वकप फुटबलमा समूह चरणको आफ्नो अन्तिम खेलमा आज अर्जेन्टिना र पोल्यान्ड भिड्दै अर्जेन्टिना जित्नै पर्ने दबावमा। नकआउट पुग्न साउदीले हारे, पोल्यान्डलाई बराबरी पर्याप्त। सुकुम्बासी समस्या समाधान गर्न सरकारले धेरै पटक आयोग बनायो। सरकारमा पुग्ने दलहरूले आयोगमा आफ्ना कार्यकर्ता भर्ती पनि गरे। पटक पटक सुकुम्बासीका नाममा लाल पूर्जा समेत बाँडे। तर ती कुनै पनि आयोगले समस्याको सही समाधान गरेनन्। बरु राजनीतिक दल र विभिन्न स्वार्थ समूहले लाल पूर्जाको प्रलोभन देखाएर सार्वजनिक जग्गा अतिक्रमण बढाउँदै लगेका छन्। सुकुम्बासी सङ्ख्या पनि घट्नुको साटो बढ्दै गएको छ। काठमाडौँ उपत्यकाका नदी किनारका सार्वजनिक जग्गा अतिक्रमण गरी बसाइएका बस्ती हटाउन यस पटक मात्रै होइन, यसअघि पनि प्रयास भए। 10 वर्ष अघि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यसै गरी डोजर लगाएर बस्ती खाली गराउन खोजेका थिए, तर प्रयास सफल हुन सकेन। विक्रम सम्वत 2040 को दशकदेखि बसोबास गरिरहेका नदी किनाराका बस्तीको आकार बढिरहँदा राज्यले समयमै सही निकास दिन नसक्दा यो समस्या झन पेचिलो बन्दै गएको छ। अहिले बागमती सभ्यता एकीकृत विकास समितिले समय सीमा तोकेर हटाउन तागेता गर्दा मुठभेड सिर्जना भएको छ। नेपाल सरकारले भने केही खास सुकुम्बासी रहे पनि धेरैले घर भाडामा लगाएर बसेको ठहर गर्दै समस्या समाधान हुन नदिएको निष्कर्ष निकालेको छ। यदि शुद्ध सुकुम्बासी होइन भने उहाँहरू त्यो ठाउँ छोड्नुपर्छ र व्यापार गरिराख्नु भएको छ उहाँहरूले। अब एउटै व्यक्तिले 70 बनाउने, करोडौँको सम्पत्ति हुने, तर सुकुम्बासीको नाममा जमिन अकुपाई गर्ने यो राम्रो होइन।
र तत्कालको लागि मैले भनेको छु अब व्यवस्थापन गर्ने कुरातिर फेरि पनि रिइस्ट्याब्लिस गर्ने कुरा अनि सहमति गर्ने कुरा हुँदैन, आइडेन्टिफाई गर्ने र जसले व्यवस्थापन गर्नुपर्ने हो 325 जना अट्ने परिवार अट्ने एउटा हामीसँग अपार्टमेन्ट छ, त्यसमा व्यवस्थापन गर्छौँ र बाँकीलाई हटाउँछौँ। समस्या काठमाडौँमा मात्र होइन, देशभर छ। भूमि सम्बन्धी ऐनको 8औं संशोधनले भूमिहीन सुकुम्बासीलाई एकपटक जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। अव्यवस्थित बसोबासीको हकमा पनि सरकारले उपयुक्त ठहरियाको ठाउँमा बसोबासको व्यवस्था मिलाउने भनिएको छ। ऐनको यही उद्देश्य पूरा गर्न 2076 चैतमा पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले भूमि आयोग बनाएर लाभग्राही छुट्याउने पहल थालेको थियो। हालको गठबन्धन सरकार आएपछि पुरानो आयोग खारेज गरी नयाँ बनायो, लाभग्राहीको नयाँ सूची बनाइयो। 77वटै जिल्लाबाट अझै पनि निवेदन आउने क्रम जारी रहेको र कतिपय स्थानीय सरकारसँग सम्झौता भई लाल पूर्जा समेत बाँडिँदैछ। यस क्रममा 961 परिवारलाई लाल पूर्जा बाँडिसकिएको र 16 लाख परिवारलाई बाँड्न लागि आयोगको भनाइ छ। आयोगका अनुसार करिब 60 लाख नागरिक हाल सुकुम्बासी र अव्यवस्थित बस्तीमा कठिन तवरले बसोबास गरिरहेका छन्। यसपटक हामीले सबैले लाल पूर्जा पाउने गरी काम गर्दैछौँ। यसपटक दिएको लाल पूर्जा 10 वर्षसम्म बेच्न पाइन्न। 10 वर्षपछि बेच्दा पनि लाल पूर्जा खाली हुने गरेर फेरि सुकुम्बासी हुने गरेर बेच्न पाइँदैन। त्यसकारण यसपटक हामीले यो आयोगलाई अन्तिम आयोग बनाउने र नेपालबाट भूमिहीनताको अन्त्य गराउने, सुकुम्बासी समस्याको पूर्ण रूपमा समाधान गर्ने र नेपाललाई सुकुम्बासी मुक्त देश बनाउने हिसाबले काम गरिराखेका छौँ। त्यो दिशामा अहिले प्रगति पनि भइराखेको छ। त्यसो त नागरिकहरू भूमिहीन भएर हातमुख जोड्नै समस्या भएको र दीर्घकालीन रूपमा गरिबीले गाँजेको भन्दै 2008 सालमै भूमि जाँच कमिसन बनाइएको थियो। 2009 सालमा नारद मुनि थुलुङको अध्यक्षतामा गठित त्यस आयोग पछिका 7 दशकमै 14वटा आयोग बनेका छन्। तिनले 1.5 लाख परिवारलाई 45,600 बिघा भन्दा बढी जग्गा बाँडिसकेका छन्। तैपनि भूमि समस्या जिउका तिउँ छ। 2047 र 48मा काङ्ग्रेस नेता बलबहादुर राईको नेतृत्वमा 2 पटक आयोग बनाइयो। त्यसले सुकुम्बासीको पहिचानै गर्न सकेन। 2049मा काङ्ग्रेसकै नेत्री शैलजा आचार्य नेतृत्वमा आयोग बनाउँदा 2,63,738 सुकुम्बासीको लगत सङ्कलन भएको थियो। 54,170 निवेदन छानबिन गरी 10,278 परिवारलाई बसोबासको अस्थायी निस्सा दिइएको थियो। 1,278 परिवारलाई लाल पूर्जा वितरण गरेको थियो। त्यस यता 1,54,000 भूमिहीनहरूले जग्गा पाएको सरकारी अभिलेखमा देखिन्छ। त्यसरी जग्गा पाउनेमा 79,800ले सुकुम्बासीका नाममा, 60,500ले अव्यवस्थित बसोबासीका नाममा र बाढी पहिरो पीडितको नाममा 3,300ले पाएका छन्। जग्गा पाउनेमा 195 कमैया परिवार रहेको श्रेष्ठतामा देखिन्छ। तर स्वार्थ प्रेरित राजनीतिका आधारमा आयोग गठन गर्दा समस्या सुल्झिने भन्दा बल्झिने मात्र भइरहेको छ। क्यामेरामा साधुराम लामिछाने र योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। 2069 साल वैशाख 26 गते उपत्यका विकास प्राधिकरणले थापाथलीको बागमती किनारमा रहेका अव्यवस्थित टहरामाथि डोजर चलायो। 258 घर टहरा भत्किए। बाबुराम भट्टराई नेतृत्वको सरकारले साबिक इचङ्गु गाविस हाल नागार्जुन नगरपालिका 1 मा 8 रोपनी 6 आना जग्गा 10 करोड 96 लाख मुआब्जा दिएर अधिग्रहण गर्यो। 14 करोड 37 लाख खर्चेर 5वटा सुविधा सम्पन्न अपार्टमेन्ट पनि बनायो। करिब 200 घर परिवार राख्न पुग्ने यो अपार्टमेन्टको 2वटा भवनको भुइँतला नागार्जुन नगरपालिकाले ओडा कार्यालय बनाएको छ भने स्वास्थ्य चौकी र स्थायी प्रहरी पोस्ट पनि राखिएको छ। सुकुम्बासी राख्न भनेर बनाइएको अपार्टमेन्ट मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई समेत दिएको पाइएको छ। थापाथली क्षेत्र यति बेला अशान्त छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले थापाथली स्थित बागमती नदी किनारका अव्यवस्थित बसोबासीहरूलाई हटाउन खोज्दा त्यहाँ धरपकडको अवस्था सिर्जना भयो। नगर प्रहरी र सुकुम्बासीहरू बीच दोहोरो मुठभेड र झडपको अवस्था पनि सिर्जना भयो र थापाथली क्षेत्र अहिले पनि साम्य हुन सकेको छैन। 2071 सालमा पनि त्यहाँका अव्यवस्थित बसोबासीहरूलाई हटाउन खोजिएको थियो। तत्कालीन डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले यहाँ नागार्जुन 1 मा व्यवस्थित अपार्टमेन्ट बनाएर उनीहरूलाई स्थानान्तरण गर्न नखोजिएको पनि होइन। 2071 सालमा नै निर्माण पुरा भइसकेको यहाँको यो अपार्टमेन्ट भने भूत बङ्गलाको रूपमा रहिराखेको छ। झन्डै 25 करोड लागतमा निर्माण भएको यो सुविधा सम्पन्न अपार्टमेन्टमा अव्यवस्थित बसोबासीहरू किन बस्न मान्दैनन् भनेर हामीले
नागार्जुन नगरपालिका वडा नम्बर 1 का वडा सदस्य रामप्रसाद खनाललाई सोधेका छौँ। खनालजी, यहाँ चाहिँ अब सुकुम्बासीहरू बसेका छैनन्, तर यो सुकुम्बासीका लागि भनेर बनाइएको यो अपार्टमेन्ट अरू विभिन्न कामको अरू प्रयोजनमा उपयोगमा ल्याइएको पाइयो, यो चाहिँ किन भइराखेको छ? हजुर, धन्यवाद सर। यो अब सुरुमा जुन बाबुराम भट्टराईले जुन अवधारणा ल्याएर यो बिल्डिङ त बनाउनु भयो, अब तयार भइसकेपछि त्यहाँ अहिले जहाँ रहिरहनु भएको सुकुम्बासीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यहाँ आउन मान्नु भएन। त्यही बेला पनि ल्याउने पहल भएको रहेछ। उहाँहरू आउन नमान्ना कारण चाहिँ अब यहाँ उहाँहरूको चाहिँ अब माग ठुलो रहेछ। उहाँहरूले चाहिँ हामीलाई 4 आना जग्गा दिने अवधारणा, जग्गासहित चाहिँ लालपूर्जा दिने भनौँ न, लालपूर्जा दिने सवालमा उहाँहरू चाहिँ त्यो आशा खेतीमा त्यहाँ रहनु भएको जस्तो लाग्यो। यहाँ ल्याउनु खोज्दैमा यहाँ आएर हेर्नुमा भिजिट गर्नु भएको हो अरे। अहिले पनि जहाँ पछि पनि आयो भन्ने सुन्नमा आएको छ। तर उहाँहरू चाहिँ यहाँ आएर यो ठाउँमा, यो टाइट ठाउँमा आएर बस्नुभन्दा हामी चाहिँ उहाँहरू वहीँ रमाउनु भएको जस्तो लाग्यो मलाई। एउटा कुरो चाहिँ हामीले चाहिँ पहिला यो मानव सेवा आश्रम चाहिँ बुढालिन कण्ठमा घर भाडामा चलिरहेको थियो, घर भाडा रहेर। त्यसपछि नागार्जुन नगरपालिकाले चाहिँ घर खाली नै थियो, हजुरहरूले पनि थाहा छ। यहाँभन्दा अगाडि भवन भूत बङ्गाला जस्तै भएर बसिरहेको थियो। त्यसपछि नागार्जुन नगरपालिकाले यसरी घर खाली छ, सुकुम्बासी मान्छेहरू बस्न आउन मान्नु भएको छैन, त्यही भएर हजुरहरूले त्यहाँ जो अनाथ हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, जो बेवारिसी व्यक्तिहरू हुनुहुन्छ, जसलाई चाहिँ हामीले सामान्य भाषा भन्नुपर्दा सडकमा नै जीवनयापन गरिरहेका व्यक्तिहरूलाई चाहिँ हजुरहरूले लिएर आएर यस्तो राम्रो काम गरिराख्नु भएको छ। यो ठाउँ खाली छ, हजुरहरूले भाडा पनि तिर्नु पर्दैन भनेर 5 वर्षको लागि सम्झौता गरेर नागार्जुन नगरपालिकाले उपलब्ध गराएको यो भवन भनेको। अब यहाँहरूले कुनै पनि भाडा तिर्नुहुन्न, उहाँहरूलाई चाहिँ कुन हिसाबले राखिराख्नु भएको छ, अथवा चाहिँ यसको अब खर्च पनि आवश्यक पर्ला, त्यसको स्रोत चाहिँ कसरी त्यो जुगाड गर्नुहुन्छ? अनि अरू चाहिँ जस्तो अब यो त फेरि कुनै पनि बेला राज्यले खाली गराउला, त्यो बेलामा चाहिँ यहाँहरूले विकल्प के सोच्नु भएको छ? हजुर, हामीलाई 5 वर्षको लागि सम्झौतामा दिनुभएको, मैले अघि पनि भने 2.5 वर्ष भइसकेको छ। अब हामीसँग धेरै समय पनि छैन। अनि यही नागार्जुन नगरपालिकाले नै जग्गा दिएर भवन बनाइदिन्छु भनेर सम्झौता भइसकेको छ। अहिले व्हाइट गुम्बा नजिकै भवन के भन्छ जग्गा पनि दिइसक्नु भएको छ। अब उहाँहरूले नै भवन बनाएर हस्तान्तरण गर्ने योजना बनाइराख्नु भएको छ। 2071 सालमा निर्माण सम्पन्न भइसकेपछि यस अपार्टमेन्टमा अव्यवस्थित बसोबासी ल्याएर राख्न यहाँका स्थानीयवासीले दिएनन्। नागार्जुनवासी आन्दोलित भइसके पछाडि तत्कालीन सरकार पछि हट्यो र भवनको अवस्था यस्तो हुन गयो। अहिले पनि थापाथली स्थित बागमती नदी किनाराका अव्यवस्थित बसोबासी ल्याउने भनेपछि यहाँका स्थानीयवासीहरू तातिएर बसेको अवस्था छ। मलाई लाग्छ यो 10 बाई 10 को पनि छैन होला एउटा कोठा। कमसेकम एउटा परिवारमा कम्तीमा 4 जनादेखि 6 जनासम्म परिवार हुन्छ। यो चाहिँ कोठा एउटा फ्ल्याट उपयुक्त हुन्छ जस्तो लाग्छ हजुरलाई? अनि फेरि अर्को कुरो के छ, यो बिल्डिङको अवस्था भनेको यहाँ कमसेकम एउटा फ्लाइटमा, एउटा बिल्डिङमा 5 तले छ, एउटा फ्लाइटमा चाहिँ तपाईँको चाहिँ 8 परिवार बस्ने बनाएको छ। 8 पंचे 40 परिवार बस्छ एउटा बिल्डिङमा। 40 परिवार बस्नेलाई चाहिँ त हरेक कुराको त दैनिक रूपले चाहिने हामीलाई पानीको चाहिँ नभने कुरा पानी चाहिने होला हैन, चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्ने होला, त्यो सँगसँगै ढलको व्यवस्थापन गर्नुपर्ने होला। जुन अहिले वडा कार्यालय चलेको देखेछ हजुरहरूले, त्यो जति हजुरले देख्नु भएको छ नि त्यो वास्तवमा त्यो छँदै छैन। यहाँ मान्छे एउटा बिल्डिङमा 40 परिवार ल्याएर राख्दाखेरि एउटा चाहिँ भेडा बाख्रा कोचाएर राखेर चाहिँ त्यसरी होला। मलाई लाग्छ फेरि यो त सुकुम्बासीलाई चाहिँ उहाँहरूको त समस्या भनेको त उहाँले त सबै स्वामित्व आफूलाई नै दिने, जस्तै यही बिल्डिङ दियो भने नि त्यो स्वामित्व आफ्नो पूर्ण रूपले हुने, जग्गा दियो भने आफ्नो स्वामित्व हुने खोज्नु भयो हो नि त। यहाँ यो बिल्डिङमा ल्याएर नराख्दा नै मलाई लाग्छ त्यो सुकुम्बासीको समस्याको हल हुन्छ जस्तो मलाई लाग्दैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या समाधान गर्न भनेर सरकारले अहिलेसम्म 1.5 दर्जनभन्दा बढी आयोगहरू गठन गरिसकेको छ। ती आयोगहरूले समस्या किनारा लगाउने भन्दा थाती राख्ने मात्रै काम गरे, जसले गर्दा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या राज्यको दीर्घ रोगको रूपमा देखा परेको छ। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका, ग्यालेक्सी 4K, नागार्जुन, काठमाडौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अत्यन्त जरुरी सूचनाको रूपमा नदी क्षेत्रका सबै संरचनाहरू 10 दिनभित्र हटाउन पछिल्लो पटक कार्तिक 25 गते सार्वजनिक सूचना जारी गरेको थियो।
यसअघि पनि 2077 पुस 9 गते र 2078 मङ्सिर 27 गते पनि सार्वजनिक सूचना मार्फत नदी किनारमा अनधिकृत रूपले बनाइएका स्थायी तथा अस्थायी संरचनाहरू हटाउन सूचित गरेको थियो। बुधबार काठमाडौँ उपत्यका विकास प्राधिकरणले समेत नदी क्षेत्रका अनधिकृत बस्ती तथा संरचना हटाउन सार्वजनिक सूचना जारी गरेको छ। उसले 35 दिने सूचना निकालेर सबै खालका संरचना हटाएर प्राधिकरणमा जानकारी दिन भनेको छ। यसअघि यस्ता सूचनाको अटेरी मात्र होइन, सरकारी प्रयासको हिंसात्मक प्रतिकार नै गर्न पुगेका उनीहरूले फेरि पनि नमाने के गर्नुहुन्छ भनेर हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सूचना अधिकारी कमल अरियाललाई सोधेका छौँ। आफूले हामीले त्यो बेला फोकस किन गर्ने नि यहाँले देख्न सक्नुहुन्छ ब्युटिफिकेसनको काम माथिबाट हुँदै आछ, गोकर्णबाट हुँदै आछ, भत्केको पुलसम्म पुगेको छ, बिचमा छोडेर उता युएन पार्कबाट उता बल्खु पुलसम्म पुगेको छ। यतातिर चाहिँ थापाथलीको पुलबाट विष्णुमती दोभानसम्म गएको छ। थापाथलीको बस्तीलाई व्यवस्थापन गर्न सक्ने हो भने हामीले कमसेकम शङ्खमुल दोभानबाट चाहिँ नदी किनारामा सौन्दर्य काम गर्न सकिन्छ। एउटा मोडालिटी नै हुन्छ, सहकारीमै सरसल्लाहले गरौँ भन्ने हिसाबले चाहिँ त्यो उहाँहरूसँग बसेर छलफल अन्तर्क्रियाहरू भएको थियो। कार्यकारी समितिको बैठकमा काठमाडौँ महानगरपालिकाको समन्वयमा संरचनाहरू लाई चाहिँ ठाउँ खाली गरिने छ भनेर निर्णय भएको र अहिलेको वर्तमान अवस्थाको सन्दर्भमा यहाँहरू सबै जानकारी नै हुनुहुन्छ। अब छिटै नै सम्भवतः भोलि अथवा पर्सि नै कार्यकारी समितिको बैठक बसेर भावी कार्यक्रमहरू तय गर्छ। तय गरिसकेपछि कसरी जाने भन्ने सन्दर्भमा छलफल हुन्छ र त्यसको साथसाथै छलफल अन्तर्क्रियाहरू पनि अगाडि बढाउँदै समितिको कार्यकारी समितिको बैठक बसेर आवश्यक निर्णय गरेर अगाडि बढ्छ। समाधानमुखी भएर लाग्ने हो भने जतिसुकै जटिल समस्या पनि समाधान हुन सक्छ। अहिले काठमाडौँको सार्वजनिक जग्गा अतिक्रमणमा महानगर प्रमुख बालेन्द्र शाहले तत्परता देखाएका छन्। उनको प्रयासलाई सफल बनाउन राज्यका अरू निकायको पनि सहयोगी भूमिका हुनुपर्छ। महानगर प्रमुख शाहले पनि बल होइन, शान्तिपूर्ण बाटो खोज्नुपर्छ। अब केही न्युज संक्षेपमा। निर्वाचन भएको 10 दिनपछि स्याङ्जा 2 र बाजुरामा मतगणना हुने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले दुवै क्षेत्रमा मतगणना गर्ने निर्णय गरेपछि निर्वाचन कार्यालयहरूले गणनाको तयारी गरेका हुन्। त्यसका लागि सम्बन्धित जिल्ला निर्वाचन कार्यालयको पहलमा सर्वदलीय बैठक बसेका छन्। बाजुरामा बसेको सर्वदलीय बैठकमा भने एमाले सहभागी नभएपछि बैठक भोलि बिहान 7 बजे बस्ने गरी स्थगित गरिएको छ। स्याङ्जा 2 मा निर्वाचन कार्यालयले राति 9 बजेपछि मतगणना गर्ने तयारी गरिरहेको जनाएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको विवादका कारण यी दुई क्षेत्रको मतगणना अन्योलमा परेको थियो। दुवै क्षेत्रका केही मतदान केन्द्रमा काङ्ग्रेसले त केही मतदान केन्द्रमा एमाले बुथ क्याप्चर गरेको आरोप लगाउँदै आएपछि गणना कार्य अगाडि बढ्न सकेको थिएन। दोलखाका स्थगित भएका 10 वटा मतदान केन्द्रमा भोलि पुनः मतदान हुँदैछ। त्यसका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा खटिएका कर्मचारीले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट नियुक्ति लिएर मतदान स्थल पुगेका छन्। दोलखाको बैतेश्वर गाउँपालिका 2 क र ख, वडा नम्बर 3 कालीढुङ्गा माविको क र ख, साथै ग, वडा नम्बर 6 का बैतेश्वर माविको क, ख र ग मतदान केन्द्रमा भोलि मतदान हुँदैछ। त्यस्तै तामाकोसी गाउँपालिका 3 हेल्थ पोस्टको क र ख मतदान केन्द्रमा पनि भोलि नै पुनः मतदान हुँदैछ। 4 स्थानका 10 मतदान केन्द्रमा 80 जना कर्मचारी खटिएका छन्। सुरक्षा व्यवस्था चुस्त बनाउन अन्य जिल्लाबाट समेत सशस्त्र प्रहरी र नेपाल प्रहरी थप गरी 800 जना परिचालन गरिएको छ। सुनसरी 3 मा निर्वाचित नेकपा एमालेकी भगवती चौधरीको विजय जुलुसमा काङ्ग्रेस कार्यकर्ताले ढुङ्गामुढा गरेका छन्। चौधरीको विजय जुलुसमा काङ्ग्रेस उम्मेद्वार विजय कुमार गच्छेदारका कार्यकर्ताले ढुङ्गामुढा गरेका हुन्। जुलुसमा ढुङ्गामुढा प्रहार भएपछि केही बेर तनाव भएको थियो। विजय जुलुसको क्रममा घर अगाडि आएर चर्को आवाजमा डिजे बजाउनुका साथै हुलहुज्जत गरेको काङ्ग्रेस पक्षको आरोप छ। एमाले भने सभ्य तरिकाले विजय जुलुस मनाउँदा ढुङ्गामुढा भएको आरोप लगाएको छ। सुनसरी 3 मा काङ्ग्रेसका विजय कुमार गच्छेदारलाई पराजित गर्दै हिजो एमालेकी भगवती चौधरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छिन्। चौधरीले तेस्रो प्रयासमा गच्छेदारको अपराजित यात्रामा विराम लगाएकी हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सिन्धुपाल्चोकको सुकुटे पुगेका छन्। निर्वाचनको नतिजा अन्तिम हुँदै गर्दा अध्यक्ष दाहाल पूर्व सभामुख अग्निप्रसाद सापकोटालाई लिएर सुकुटे पुगेका हुन्। सुकुटेमा बसोबासको साँझो पाँजो माओवादी जिल्ला इन्चार्ज एवं सिन्धुपाल्चोक 1 का लागि नवनिर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटाले मिलाएका छन्। महत्त्वपूर्ण राजनीतिक घटनाक्रमका बेला दाहाल सुकुटे पुग्ने गरेका छन्। पार्टीले अपेक्षित नतिजा ल्याउन नसकेका बेला निर्वाचन समीक्षा गर्नु अघि उनी सुकुटे पुगेका हुन्। दोलखा स्याङ्जा र बाजुराको विवादमा निर्वाचन आयोगले निकास दिएपछि आम निर्वाचनको अब मैझारो हुँदैछ। संसदको अङ्कगणित र अबको सरकार के कस्तो होला भन्नेमा धेरैको चासो अड्किएको छ। यस सम्बन्धी थप सामग्री क्रान्ति शिखाबाट। एकाध बाहेक सातै प्रदेशका प्रदेशसभाको मत परिणाम आइसकेको छ। प्रत्यक्षतर्फका 330 क्षेत्रमध्ये केहीको मात्र परिणाम आउन बाँकी छ। आयोगको परिणाम हेर्दा सातै प्रदेशसभामा यसपटक नयाँ अनुहारको बाहुल्य देखिन्छ। उम्मेदवारी दिँदा नै नयाँ धेरै भएको र पुरानोको पराजयले प्रदेशसभामा नयाँपन देखिएको हो। प्रदेशका 330 निर्वाचन क्षेत्रमा 235 नयाँ चुनिदा महिला 12 जना मात्र छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशसभामा त 1 जना पनि महिला निर्वाचित नै भएनन्। यसपालिको निर्वाचनमा पुराना र बारम्बार अवसर पाइसकेका नेताहरूलाई फेरि अवसर दिन नहुने भनेर अभियान नै चलेका थिए। दलहरूभित्र पनि नयाँ र युवाले अवसर पाउनुपर्ने आवाज उठेका थिए। कतिसम्म भने पुराना राजनीतिक दलको विकल्पमा नयाँ दल मतदाताको रोजाइमा पर्न सक्ने भयले नेताहरू त्राहिमाम थिए। त्यसैले प्रमुख दलका शीर्ष नेताहरूले आफूलाई सुरक्षित राख्न अनेक उपाय लगाएका थिए। प्रदेशमा भने प्रत्यक्षतर्फ निर्वाचित भएका जनप्रतिनिधि मध्ये आधा भन्दा बढी नयाँ छन्। प्रदेश 1 मा प्रत्यक्षतर्फका 56 मध्ये 41 सिटमा नयाँ अनुहार चयन भएका छन्। 14 जना दोहोरिँदा अझै 1 स्थानको नतिजा आउन बाँकी छ। मध्य प्रदेशका 64 मध्ये 23 जना दोहोरिँदा 41 जना नयाँ छन्। 66 क्षेत्र रहेको बागमती प्रदेशको 64 सिटको नतिजा आइसकेको छ। त्यसमा 45 जना नयाँ अनुहार निर्वाचित भएका छन् भने 19 जना मात्र दोहोरिएका छन्। 2 सिटको नतिजा आउन बाँकी छ। यस्तै प्रत्यक्षतर्फ 36 सिट रहेको गण्डकी प्रदेशमा 30 जना नयाँ उम्मेद्वारलाई जनताले छानेका छन्। 4 जना मात्रै अघिल्लो पटक प्रदेश सभामा अभ्यास गरिसकेका व्यक्ति हुन्। स्याङ्जा 2 को 2 क्षेत्रको नतिजा आउन बाँकी छ। सबै क्षेत्रको नतिजा आइसकेको लुम्बिनीमा 19 जना पुरानै अनुहारले मौका पाएका छन् भने बाँकी 33 जना नयाँ हुन्। सबैभन्दा कम निर्वाचन क्षेत्र रहेको कर्णालीमा पनि नयाँकै बाहुल्य छ। प्रत्यक्षतर्फका 24 स्थान मध्ये 20 वटामा नयाँ जनप्रतिनिधि छानिएका छन्। सुदूरपश्चिम प्रदेशको मत परिणाम पनि यो भन्दा फरक छैन। 32 क्षेत्र रहेको यस प्रदेशमा 26 जना नयाँ हुन् भने 4 जना मात्रै पुराना हुन्। 2 स्थानको नतिजा आउन बाँकी छ। यसपटकको नतिजाले पुराना भन्दा नयाँ अनुहार नै मतदाताको प्राथमिकतामा परेको पुष्टि हुन्छ। नयाँ हुँदैमा सबथोक राम्रो हुन्छ भन्ने चाहिँ होइन। खास मूल्याङ्कन उनीहरूकै आचरण र व्यवहारबाट हुनेछ। सरकार र संसदमा उनीहरूले निर्वाह गर्ने भूमिकामा कति नवीनता देखिन्छ त्यो नै खास प्रतीक्षाको विषय हो। जिल्ला ब्युरोका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। प्रतिनिधि सभातर्फ 165 सिटका लागि 2412 जनाले प्रतिस्पर्धा गरे। 40 जना भन्दा बढी पहिलो पटक निर्वाचित भए। कतिपय पुराना अनुहारलाई मतदाताले हराइदिए। हारेका कतिपय पुराना अनुहार यस्ता छन् जसले न्यूनतम मत ल्याउन नसकेर जमानत नै गुमाए। को हुन् त ती जसले जमानत जोगाउन सकेनन्? प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कुल सदरमतको 10% मत नल्याउने उम्मेद्वारको जमानत जफत हुने कानुनी व्यवस्था छ। अघिल्ला निर्वाचनमा जस्तै यसपालि पनि धेरै उम्मेद्वारको जमानत जफत भयो। अर्थात् उनीहरूले उम्मेदवारी दर्ताका बखत बुझाएको 10,000 रुपैयाँ धरौटी रकम नपाउने भए। जमानत जफत हुनेको सूचीमा निवर्तमान सांसदहरू नै छन्। रामवीर मानन्धर 2070 र 2074 मा काठमाडौँ 7बाट निर्वाचित एमाले सांसद रामवीर मानन्धरलाई यसपटक पार्टीले टिकट दिएन। उनले स्वतन्त्र उम्मेदवारी दिए तर उनलाई मतदाताले पत्याएनन्। अघिल्लो निर्वाचनमा 18,000 भन्दा बढी मत ल्याएर निर्वाचित उनले यसपालि मात्र 1,200 मत प्राप्त गरे। 10% मत ल्याउन नसकेकाले उनको जमानत जफत भयो। 2076 मा उनी शहरी विकास राज्य मन्त्री भएका थिए।
तर उनको काम गराई मतदातालाई मन नपरेको मतबाट देखियो। राजेन्द्र प्रसाद श्रेष्ठ। काठमाडौँ 7मा जसपाका राजेन्द्र श्रेष्ठले पनि जमानत जोगाउन सकेनन्। जसपाले एमालेसँग तालमेलको निर्णय गर्नु अघि उनी सरकारमा सामान्य प्रशासन मन्त्री थिए। 2051मा एमालेबाट चुनाव जितेका उनी 2074मा उनी समानुपातिकबाट सांसद बने। यसपालि उनको संसद छिर्ने धोको पूरा भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले 8743 मत ल्याएर जित्दा श्रेष्ठ 2461 मत सहित 6ठो स्थानमा रहे। लक्ष्मणलाल कर्ण। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मणलाल कर्ण 2064 र 2070मा समानुपातिकबाट सभासद बने। 2074मा उनी तत्कालीन राजपाबाट पर्सा 4मा 20,500 मत ल्याएर निर्वाचित भए। यसपालि दोहोरिनका लागि उनले सत्ता गठबन्धन दलको साथ पाएका थिए। उनका लागि गठबन्धन दलले उम्मेदवारी दिएका थिएनन्, तर उनलाई मतदाताले रुचाएनन्। जसपाका प्रदीप यादवले 22,500 मत ल्याएर जित्दा कर्ण 1117 मत सहित चौथो भए। गंगा चौधरी। गंगा चौधरी यसअघिको प्रतिनिधि सभामा सक्रिय सांसद हुन्। संसदीय समितिदेखि प्रतिनिधि सभाको बैठकमा उनले जनजीविका विषयदेखि राष्ट्रिय मुद्दामा दरोसँग आफ्नो भनाइ राख्थिन्। कतिपय विषयमा राखेका धारणाले उनी चर्चामा रहिन्। उनले पार्टीबाट टिकटको आश गरेकी थिइन्, तर एमालेले उनलाई दाङ 1मा टिकट दिएन, जसका कारण उनले पार्टी परित्याग गरेर हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दिइन्। तर जित्नु त टाढाको कुरा, जमानत जोगाउन मत पनि पाइनन्। एकीकृत समाजवादीका मेघमणि चौधरी 26,500 मत ल्याएर निर्वाचित हुँदा गंगा 1093 मतमा सीमित भइन्। सरिता गिरी। नेपाली राजनीतिमा सरिता गिरी पनि नयाँ नाम होइन। उनी पटक पटक सांसद भइन्। 2077 जेठमा नेपालको नक्साबारे दिएको अभिव्यक्तिपछि जसपाले उनको सांसद पद खोस्यो। उनले यसपालि सिराहा 1मा स्वतन्त्र उम्मेदवारी दिएर प्रतिस्पर्धा गरिन्, तर मत पाउन सकेनन्। एमालेका रामशंकर यादव 29,500 मत सहित निर्वाचित हुँदा गिरीलाई सिराहा 1का 502 जनाले मात्र पत्याए। यसपालि प्रतिनिधि सभामा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका 2412 उम्मेद्वार मध्ये 80% भन्दा बढीको जमानत जफत भएको निर्वाचन आयोगको अनुमान छ। ग्यालेक्सी फोकेका लागि प्रशान्त ठाकुर, काठमाडौँ। आम निर्वाचन 2079 को नतिजा करिब आइसकेको छ। समानुपातिकतर्फ केही लाख मत र प्रत्यक्षतर्फका एकाध क्षेत्रको परिणाम आउन बाँकी रहँदा नयाँ सरकार गठनको गृह कार्य सुरु भइसकेको छ। नयाँ सरकार बन्ने अङ्कगणित प्रष्ट नहुँदै छिमेकी देश भारतका राजदूतको सक्रियता भने बढेको छ। नेपालका आन्तरिक मुद्दामा पछिल्लो समय केही कमजोर देखिएको भारत नयाँ सरकार गठनको पूर्व सन्ध्यामा भने सक्रिय देखिएको छ। यसले एकातिर नेपाली राजनीतिज्ञको लाचारी देखाएको छ भने अर्कोतर्फ विदेशी हस्तक्षेपको विगतलाई निरन्तरता दिन खोजेको टिप्पणी हुन थालेको छ। शनिबार दिउँसो भारतीय राजदूत नवीन श्रीवास्तवले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेटे लगत्तै काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटे। दुवै नेतासँगको भेटमा उनको चासो भावी सरकार गठनबारे रह्यो। यद्यपि आधिकारिक रूपमा भने यसलाई नियमित भेटघाट बनियो। तर भारतीय राजदूत श्रीवास्तवले अब कस्तो सरकार बन्छ भन्ने विषयमा चासो बढाएको कूटनीतिक वृत्तमा चर्चा छ। नतिजा पुरा आइ नसक्दै पहिलो शक्तिका रूपमा देखिएको काङ्ग्रेस र सरकार गठनमा तेस्रो शक्तिका रूपमा उदाएको माओवादी केन्द्रका शीर्ष नेतालाई भेट्नु अर्थपूर्ण रूपमा हेरिएको छ। सरकार गठनमा भारतले भूमिका खेल्न खोजेको त होइन भनेर आशंका उब्जिएका छन्। विज्ञहरूले भने राजनीतिक नेतृत्वले नै हस्तक्षेपका लागि बाटो खोलिदिएको रूपमा व्याख्या गरेका छन्। होइन, भारतको होस्, अमेरिकाको होस्, चीनको होस्, नेपालमा आफू अनुकूल राजनीतिक विकास होस्, आफू अनुकूलको सरकार बनोस् भन्ने हो। तर यसले गर्दाखेरि के दिन्छ भने पहिला एउटा शब्दावली आएको थिएन, कम्फोर्टेबल सरकार होइन भन्दाखेरि कतै चाहिने यसरी विभिन्न देशका राजदूतहरूलाई यसरी चाहिने निर्वाचन परिणाम आउन पाएको छैन, त्यसरी चाहिने खुला रूपमा यसरी हुँदाखेरि चाहिँ कतै त्यसैको खोजी हो कि के हाम्रा नेताहरू पनि खोजा हो कि? प्रश्न कहाँनिर हो भनेदेखि हाम्रा नेताहरूको प्राथमिकता कहाँ छ र प्रवृत्ति के हो? दुई ठूला छिमेकी देश भारत र चीनसँग सीमा जोडिएको र पछिल्लो समय
अमेरिकाले समेत चासो बढाएका बेला नेपालको सरकार गठनमा विदेशीले चासो राख्नु अस्वाभाविक भने होइन। तर विगतमा एमसीसीदेखि एसपीपीसम्मका विवादमा आफूलाई सतहमा नदेखाएको भारत एकाएक सक्रिय हुनुलाई नेपाली राजनीतिमा पहिले जस्तै स्पेस खोजेको हो कि भन्ने अनुमान समेत गरिन थालिएको छ। विक स्टेट भएको बेलामा अन्य विरोधाभासपूर्ण शक्तिहरू जस्तै इन्डियाको लागि चाइना हैन या चाइनाको लागि इन्डिया अमेरिकाको चाहिँ प्रभाव बढ्ने हो कि भन्ने चाहिँ नि उनीहरूको चाहिँ नि चासो बढी हुन्छ। अन्तर्राष्ट्रिय जगतको चाहिँ नि रणभूमि बन्ने या चाहिँ खेल्ने मैदान नबनोस् भनेर हामीले सतर्क हुनुपर्छ र त्यसको लागि एउटै दबाई छ, बायोलेटरलिजम। नेपालले सम्बन्ध बनाउँदाखेरि अमेरिकासँग होस्, इन्डियासँग होस्, चाहे चाइनासँग होस् या अन्य पावरहरूसँग गर्दाखेरि एकदम नितान्त द्विपक्षीय सम्बन्धमा आधारित आफ्नो कुरा मात्रै गर्नुपर्छ। हाल राजदूत रिक्त रहेको चीनले समेत नेपालमा चाँडै राजदूत पठाउने तयारी गरिरहेको छ। यसले उत्तरी छिमेकीको पनि नेपालको सरकार गठनमा चासो बढेको बुझ्न सकिन्छ। नेपालको भू राजनीतिक अवस्थितिका कारण यहाँका राजनीतिक घटनाक्रमको प्रभाव छिमेकी मात्र नभएर अन्य मित्र राष्ट्रसम्म पर्ने गरेको छ। त्यसैले उनीहरूले देखाउने चासोलाई अस्वाभाविक नमानिए पनि नेपालको राजनीतिक नेतृत्वले आफै निर्णय गर्ने क्षमता विकास नगर्दासम्म विदेशी हस्तक्षेपका श्रृङ्खला भने कम हुने सम्भावना देखिन्न। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। सुनसरी 4मा मतगणना अन्तिम चरणमा पुगेको छ। अहिलेसम्मको गणना अनुसार सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमालेका जगदीश प्रसाद कुशियत बीच तीव्र प्रतिस्पर्धा छ। 81,191 मत खसेकोमा 75,000 भन्दा बढी गणना भइसकेको छ। अहिलेसम्मको गणनामा काङ्ग्रेस उम्मेदवार कार्कीले 28,025 मत ल्याएका छन् भने एमालेका कुशियतले 27,935 मत पाएका छन्। अर्थात् कुशियत भन्दा कार्की जम्मा 90 मतले अगाडि छन्। अब बराहा क्षेत्र नगरपालिकाको 10 र कोशी गाउँपालिकाको 6 नम्बर ओडाका करिब 5,000 मत गर्न बाँकी छ। कोशी 6 कुशियत घर भएको ओडा हो भने बराहा क्षेत्र 10 काङ्ग्रेसको प्रभाव भएको क्षेत्र हो। अब केही न्युज संक्षेपमा। चीनका पूर्व राष्ट्रपति जियाङ जेमिनको 96 वर्षको उमेरमा निधन भएको छ। बुधबार दिउँसो उनको निधन भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। उनी चिनिया कम्युनिस्ट पार्टीका पुराना नेता मध्येका एक हुन्। सन् 1989 को बेइजिङको तिएनमेन स्क्वायरमा भएको विरोध प्रदर्शनपछि उनी सत्तामा आएका हुन्। जेमिन बौद्धिक नेताको रूपमा परिचित थिए। कट्टरपन्थी र उदारवादी नेताहरूलाई एक ठाउँमा उभ्याउन सक्ने सम्झौतावादी नेताको रूपमा उनलाई चिनिन्थ्यो। तर सन् 1979 मा धार्मिक साम्प्रदायिक आन्दोलनमा भने उनको कडा आलोचना भएको थियो। उत्तर एटलान्टिक सैन्य सङ्गठन नेटोका 30 सदस्य राष्ट्रले युक्रेनलाई थप सहायता उपलब्ध गराउने भएका छन्। रोमानियाको बुर्खारेस्टमा बसेको 2 दिने बैठकमा युक्रेनलाई इन्धन, जेनेरेटर, चिकित्सा आपूर्ति र शीतकालीन उपकरण तथा सैन्य सहायता उपलब्ध गराउने सम्झौता गरेका हुन्। अमेरिकाले बिजुलीका पाटपुर्जा खरिदका लागि 5 करोड अमेरिकी डलर सहायता गर्ने घोषणा गरेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी सेनाले डोनबास क्षेत्र र खार्गिभमा अगाडि बढ्ने प्रयास गरिरहेकाले अवस्था जटिल भएको बताउँदै सतर्क रहन आह्वान गरेका छन्। रुसले दायनस्क, लुहानस्क र खार्गिभ क्षेत्र कब्जा गर्ने प्रयास गरिरहेको उनको भनाइ छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सबैभन्दा घातक बम वर्षक विमानबाट आक्रमण गर्ने तयारी गरेको सञ्चार माध्यमले जनाएका छन्। रुसले 22M3 नामक विमान मार्फत युक्रेनमा बमबारी गर्न लागेको र यसका लागि टुपोलेभ एयरक्राफ्ट कम्पनीले रुसी उडानमा सघाउन नयाँ विमान रुसी एयर स्पेस फोर्सलाई हस्तान्तरण गरेको बताइएको छ। बजारमा अहिले महँगी बढेको छ। कर्जा पाउन छाडेकाले व्यवसाय विस्तार हुन सकेको छैन। यही बेला अनौपचारिक कारोबार हावी हुँदा एकातिर राजस्वमा असर परेको छ भने अर्कोतिर नियमसङ्गत कारोबार गर्ने व्यवसायी मर्कामा परेका छन्। थप विवरण नवराज पाण्डेबाट। नेपाल भारत बीच 1800 किलोमिटर लामो खुला सीमा र स्वतन्त्र आवत जावतले नेपाली अर्थतन्त्रलाई बेला बखत गम्भीर जोखिमबाट जोगाएको छ। यसले देशभित्र आर्थिक गतिविधि बढाउन भने दीर्घकालीन रूपमै समस्या थपेको छ। ठूलो अर्थव्यवस्था र सुस्त महँगीले भारतमा नेपालभन्दा कम लागतमा वस्तु उत्पादन हुन्छ। अधिक कर एवं ढुवानी लागतले पनि नेपाली बजार भने अक्सर महँगो छ। यही कारण सीमा क्षेत्रमा भारतबाट चोरी पैठारी हुँदै आएको छ।
पछिल्लो समय ब्याज दर बढाएका बैंकले थप ऋण दिन नसक्ने अवस्था आएपछि यस खाले अनौपचारिक बजार झन मौलाएको छ। नेपाल राष्ट्र बैंकले 2073 गरेको एउटा अध्ययनले भारतबाट नेपालमा हुने आयातको 35.5% अनौपचारिक भुक्तानी हुने गरेको देखाएको थियो। आर्थिक वर्ष 2066-67 कुल आयातको 60% नै अनौपचारिक तवरले भुक्तानी भएको देखिएको थियो। यही तथ्याङ्कलाई आधार मानेर कतिपय अर्थशास्त्रीले नेपालमा औपचारिक र अनौपचारिक अर्थतन्त्रको आकार बराबर भएको बताउँदै आएका छन्। तर समय परिस्थिति अनुसार अनौपचारिक बजारको आकार कहिले घट्ने र कहिले बढ्ने हुन्छ। अहिले व्यवसायीले ऋण पाउन सकेका छैनन्, ब्याज महँगिएको छ, हरेक सामानको भाउ बढेको छ। यसले नेपाली बजार पनि महँगो हुँदा भारतबाट अनौपचारिक आयात चुलिएको व्यवसायीले बताएका छन्। अब यहाँ चाहिँ हाम्रो चिनीको मूल्य छ यहाँ 105 रुपियाँ 10 रुपियाँ भनिरहेछ। अब पालिपट्टि चाहिँ 40 रुपियाँ आइसीमा चिनी पाउँछ भन्दाखेरि मान्छेले चाहिँ यो काठमाडौँ भ्याली मात्र नेपाल होइन नि त, हाम्रो बोर्डरमा त्यत्रो चाहिँ ऊ छ। सबै पालिपट्टि दसैँमा तिहारमा यतापट्टि वारिपट्टिको नेपालपट्टिको चाहिँ व्यापार शून्य र चाहिँ पारिपट्टि चाहिँ वारवारती व्यापार भएको छ। हाम्रै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू अब सस्तो छ त्यहाँ जान्छ किनेर ल्याउँछ। पछिल्लो 2 महिनामा दशैं र तिहार जस्ता अत्यधिक उपभोग हुने ठूला चाडपर्व सकिए। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयो। चुनावले अर्थतन्त्रलाई चलायमान बनाउन ठूलै राहत देला भन्ने धेरैको अनुमान थियो। तर यतिन्जेलसम्म पनि अर्थतन्त्रको कमजोर प्रदर्शनमा व्यापक सुधार आउने छनक देखिएको छैन। यसले नेपाली उद्योग धन्दाको उत्पादन बिक्री मात्रै घटेको छैन, अर्थतन्त्रलाई नै मन्दीतर्फ धकेलिरहेको छ। भारतबाट जुन छ अवैध व्यापार अहिले वात्तै बढेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो यहाँको स्थानीय उद्योग नेपालका उद्योगहरूको जुन उत्पादन छ त्यो घट्न गएको छ। व्यवसायीले औपचारिक माध्यमबाट कच्चा पदार्थ र उपभोग्य वस्तु आयात गर्न वैधानिक भुक्तानीको अनुमति पाइरहेका छैनन्। यसो हुँदा सीमा क्षेत्रबाट अवैध आयात बढिरहेको व्यवसायको गुनासो छ। उनीहरूले सामान किन्न भारततर्फका दोकानमा नेपालीको ठूलो भिड लाग्ने गरेको, तर स्वदेशी बजारमा सुनसान भएको भनेर राष्ट्र बैंकलाई समेत झकझकाइरहेका छन्। यसले बजारमा मात्रै होइन राज्यको आम्दानीलाई पनि असर पारिरहेको छ। होइन यहाँ केवल 50-55% मात्र करको दायरामा आएको छ भनेदेखि अन्य चाहिँ व्यवसायीहरू आएको अवस्था छैन। तपाईँहरू यहाँ न्यु रोडकै कुनै एउटा महाबोर्डरको चोकतिर जानुहोस्, तपाईँले चाहिने सामान जे पनि पाउँछ। न बिल छ न बिजक छ। औपचारिक बजारको आकार बढ्दै जाँदा नियम कानुनभित्र रहेर व्यापार व्यवसाय गर्नेमाथि अन्याय हुन्छ। उनीहरूको लागत बढी पर्छ र वस्तुहरूको भाउ महँगो हुन्छ। कर छलेर व्यापार गर्नेले बढी नाफा पाउँछन्। अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्न नसके आय असमानता बढ्ने, बजारलाई अस्वस्थ प्रतिस्पर्धामा धकेल्ने र बजारमाथि राज्यका नीतिहरूको असर निस्तेज हुने जोखिम रहन्छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल T20 लिगको फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाज प्रतियोगिताबाट बाहिरिएको छ। कान्तिपुर मिडिया ग्रुपको स्वामित्वमा रहेको काठमाडौँले मंगलबार आफू नखेल्ने भन्दै नेपाल क्रिकेट संघ क्यानलाई पत्राचार गरिसकेको जनाएको छ। नेपाल T20 लिगको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको छ। अदालतमा मुद्दा परेको अवस्थामा आफ्नो लगानी सुरक्षित नहुने कारण देखाउँदै काठमाडौँ गोर्खाजले प्रतियोगिता नखेल्ने बताएको हो। प्रतियोगिता मङ्सिर 26 देखि पुस 16 गतेसम्म त्रिवी क्रिकेट मैदानमा आयोजना गर्ने समय तालिका क्यानले सार्वजनिक गरेको थियो। तर प्रतियोगिताको तयारी र सहभागी टोलीले नाम फिर्ता लिँदा तोकिएको मितिमा प्रतियोगिता नहुने सम्भावना बढेको छ। यसअघि गत असोजबाट हुने तयारी गरेको प्रतियोगिता निर्वाचनका कारण स्थगित गरेर मङ्सिर अन्तिम साताका लागि सारिएको थियो। विश्वकप फुटबल अन्तर्गत आज समूह चरणका 4 खेल हुँदैछन्। समूह डी का अन्तिम 2 खेल हुँदैछ। एक खेल अगावै नकआउट चरणमा प्रवेश गरेको फ्रान्स ट्युनेसियासँग प्रतिस्पर्धा गर्दैछ। फ्रान्सले आजको खेल जितेपछि समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछ। ट्युनेसियाको नकआउट चरण प्रवेशको सम्भावना भने न्यून छ। ट्युनेसियाले नकआउट चरण प्रवेशका लागि फराकिलो जितसँगै अस्ट्रेलिया र डेनमार्क बीच खेलको नतिजामा पनि भर पर्नुपर्नेछ। 3 अङ्क रहेको अस्ट्रेलियाले 1 अङ्क रहेको डेनमार्कसँग बराबरी खेलेको अवस्थामा पनि नकआउट चरण प्रवेशको सम्भावना बलियो रहनेछ। यस्तै आजै राति 1:15 बजे समूह सीमा अर्जेन्टिना र पोल्यान्ड तथा साउदी अरब र मेक्सिको भिड्दैछन्।
लियोनेल मेस्सी प्रेरित अर्जेन्टिना र रोबर्ट लेभान्डोस्की प्रेरित पोल्यान्ड बीच आज राति प्रतिस्पर्धा हुँदैछ। यी दुवै खेलाडीको अन्तिम विश्वकपलाई रोमाञ्चक प्रतिस्पर्धाका रूपमा हेरिएको छ। अझ भनौँ युरोपेली क्लब फुटबलका यी दुई ठुला स्टार मध्ये कुनै एकका लागि कतार विश्वकपको यो खेल अन्तिम हुन सक्छ। दुई मध्ये एक सबैभन्दा बढी प्रतिष्ठित उपाधिको स्वादै नपाएर आफ्नो अन्तर्राष्ट्रिय फुटबल करियरबाट बिदा हुन सक्छन्। कप्तान लियोनल मेसीका लागि डिएगो म्याराडोनाको सफलता अनुकरण गर्न अर्थात् अर्जेन्टिनालाई विश्वकप जिताउन यो प्रतियोगिता अन्तिम प्रयास हुन सक्छ। समूहका दुई खेलमा 2 गोल गरिसकेका मेसीको यो प्रयासमा साउदी अरबले भने चुनौती थपिदियो। समूहको पहिलो खेलमा साउदी अरबसँग 2-1 गोलले पराजित भएपछि समूह चरणबाटै बाहिरिने डर अर्जेन्टिनालाई अझै पनि छ। दोस्रो खेलमा मेक्सिकोलाई 2-0 गोलले हराएर आफ्नो सम्भावनालाई जीवितै राखेको अर्जेन्टिना समूहको दोस्रो स्थानमा छ। समान 3 अङ्क जोडेको साउदीले पछ्याइरहेको छ। अब एक जितले मात्र अर्जेन्टिनाका लागि 35 वर्षीय मेसीको कतार यात्रा डिसेम्बरसम्म जारी रहने सुनिश्चित गर्नेछ। विश्वकपमा आफ्नो 22औं खेल खेल्ने तयारी गरेका मेसीको अर्जेन्टिनाका लागि नयाँ कीर्तिमान हो। मेसीले राष्ट्रिय टोलीबाट आफ्नो पछिल्लो 6 खेलमा लगातार गोल गरेका छन्। 6 खेलमा 12 गोल गरेका उनले आफ्नो देशका लागि लगातार 7 खेलमा भने गोल गर्न नसकेको इतिहास छ। मेसी जस्तै लेवान्डोस्की पनि आफ्नो राष्ट्रका लागि शीर्ष गोलकर्ता हुन्। पहिलो खेलमा मेक्सिको विरुद्ध पेनाल्टीमा चुकेका लेवान्डोस्कीले दोस्रो खेलमा आफ्नो विश्वकप करियरको पहिलो गोल समेत गरे। साउदी अरबलाई 2-0 गोलले पराजित गरेको खेलमा उनले आफ्नो विश्वकप करियरको पहिलो गोल गरेका हुन्। स्ट्राइकर लेवान्डोस्कीलाई राम्ररी थाहा छ कि आजको खेल हारे उनको टिम प्रतियोगिताबाट बाहिरिन सक्छ र 34 वर्षीय लेवान्डोस्कीका लागि यो अन्तिम विश्वकप हुन सक्छ। पोल्यान्ड 1986 यता विश्वकपको नकआउट चरणमा पुग्न सकेको छैन। पोल्यान्डलाई शीर्ष 16 मा पुग्न बराबरी नै पर्याप्त रहेकाले केही सहज भने पक्कै छ। तर अर्जेन्टिनासँग पराजित भएको अवस्थामा अर्को खेलमा साउदीले मेक्सिकोलाई हराए पोल्यान्ड समूह चरणबाटै बाहिरिने डर पनि छ। दुई 2081 मङ्सिरमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदको तयारीमा कर्णाली प्रदेश सरकार लागि परेको छ। प्रदेशका 10वटै जिल्लामा पाएक पर्ने खेलहरू खेलाउँदै प्रतियोगितालाई सफल बनाउने तयारीमा कर्णाली सरकार छ। अहिले खेलकुदको लागि चाहिने भौतिक संरचना निर्माणदेखि व्यवस्थापकीय काम तीव्र गतिमा अघि बढाइएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी स्वरूप सुर्खेतको वीरेन्द्रनगरमा निर्माणाधीन प्रादेशिक रङ्गशालाको काम तीव्र गतिमा अघि बढिरहेको छ। 10,000 दर्शक क्षमता भएको फुटबल रङ्गशाला, भिआइपी प्यारापिट, भलिबल, ह्यान्डबल, बहुउद्देश्य कबड्डी, फिना मापदण्डको स्विमिङ पुल लगायतका संरचना निर्माण अघि बढेको छ। 1 अर्ब 59 करोड रुपियाँ लागतमा निर्माण भइरहेको रङ्गशालाको 28% काम सकिएको छ। बाँकी काम समयमा नै सक्ने गरी निर्माणलाई तीव्रता दिइएको छ। ग्राउन्डको काम चाहिँ लगभग कम्प्लिट गराएको छौँ। यसमा अलिकति केयरिङ र लेभलिङ गर्ने काम चाहिँ बाँकी छ। त्यहाँ बाहेक दुबो लगाउने, यसमा पानी हाल्ने सिस्टमदेखि लिएर अरू नालाहरू त्यो सबै बनाएको छौँ। त्यसबाहेक हाम्रो ट्र्याकको हुन्छ अर्को एथलेटिक ट्र्याक जुन चाहिँ रबर सिन्थेटिकको हुन्छ, त्यसको लागि हामीले अहिले सबबेससम्मको काम गरेको छ। त्यसमा चाहिँ हामीले बेस राखेर पिच गरेर पिचमाथि चाहिँ रबर राख्ने हो, त्यो काम चाहिँ बाँकी छ। त्यस्तै हाम्रो अर्को भनेको चाहिँ कबड हल, जुन अन्तर्राष्ट्रिय भलिबल खेल्न मिल्ने कबड हल छ, त्यसको काम चाहिँ हामी 70% त्यसको स्ट्रक्चरको काममध्ये 70% चाहिँ सकिएको छ। तालिका अनुसार नै संरचना निर्माणको काम अघि बढेकाले समयमा नै काम सकिने खेलकुद विकास परिषदको विश्वास छ। परिषदले सुर्खेतमा मात्रै नभएर अन्य जिल्लामा पनि खेलकुदका संरचना निर्माण, खेल क्षेत्रको प्रचार प्रसार थालिएको बताएको छ। त्यसका लागि 1.5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अहिलेसम्म वर्क सेड्युल अनुसारै काम भएको हुनाले समयभित्रै सम्पन्न हुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब यो 10औं राष्ट्रिय खेलकुदको तयारीका लागि यो बनाएको रङ्गशाला भएको हुनाले 10औं राष्ट्रिय खेलकुदको आयोजना गर्ने क्रममा यो रङ्गशाला त समयभित्रै बन्छ, तर यसका अलावा हामीले अन्य जिल्लामा पनि केही पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ।
किनकि खेलकुद गाउँ गाउँसम्म लैजाने कर्णालीका अन्य जिल्लामा पनि खेलकुदको प्रचार प्रसारका लागि पनि र खेलकुद क्षेत्रको विकासका लागि पनि हामीले अन्य जिल्लामा पूर्वाधार बनाउनुपर्ने हुन्छ। यसका लागि अन्य जिल्लामा अहिले सडक यातायातले छोएका कर्णालीका सबै जिल्लामा पूर्वाधार बनाउन सकिने र खेल आयोजना गर्ने सम्भावना देखिएको छ। त्यसका लागि हामीले योजना बनाएर प्लानका सहित अब लाग्ने लगभग हामीले अहिलेसम्म लगभग 1.5 अरब रुपियाँ जतिका पूर्वाधारहरू बनाउनु पर्ने देखिन्छ। साइक्लिङका लागि मुगु, भलिबलका लागि कालीकोट र हकीका लागि हुम्लामा संरचना निर्माणको तयारी अघि बढाइएको छ। अन्य खेलका लागि भने जुम्ला सहितका जिल्ला छनौट गरिएको छ। रुकुम पश्चिममा रहेको चौरजहारी रङ्गशाला निर्माणलाई अन्तिम चरणमा पुर्याइएको छ। सबै क्षेत्रमा सडक नपुगेकाले हुम्ला र डोल्पामा खेलकुद प्रतियोगिता गर्न भने चुनौती देखिएको छ। साइक्लिङ गर्नु पर्यो भने हामीले पहिला गरिसकेको छ, मुगुमा गर्छौँ होइन। भलिबल गर्नु पर्यो भने हामीले के अरे कालीकोटमा गर्छौँ, त्यो अहिले पनि यहाँको गेम भइसकेको छ। त्यस्तै अरू गेम फुटबल खेलाउनु पर्यो भने आर्मीको छ जुम्लामा, त्यहाँ गर्छौँ। हकीको विषयमा हामी हकीको अब हुम्लामा गराउँछौँ, किनभने अहिलेसम्म चाहिँ हकीमा हाम्रो प्रदेशमा सबैभन्दा राम्रो टिम चाहिँ हुम्लाको छ। जब 2043 सालमा केही नहुँदाखेरि पनि त्यहाँ जुडो प्रतियोगिता भएको थियो भने अहिले हुम्लामा पनि राम्रा राम्रा होटेलहरू भइसकेका छन्। त्यस्तै कयौँ कुराहरू हामी चौरजहारीमा गर्छौँ, त्यो म्यानेज गर्छौँ, नहुने भन्ने कुरा छैन। अलिकति टाढा र अप्ठ्यारो भनेको हुम्ला हो, जहाँ जहाजबाट लिनुपर्छ र अरू ठाउँमा त गाडीहरू छँदैछन्। प्रतियोगिताका लागि प्रदेश सरकारले पूर्वाधारसँगै पुरस्कार, निरन्तर प्रतियोगिता, प्रतिभाको छनौट, प्रशिक्षण जस्ता कुरामा ध्यान दिएको बताइएको छ। अहिलेसम्म कुनै पनि ठुला प्रतियोगिता नभएको कर्णालीमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नु चुनौती छ। तर कर्णाली सरकारले यही चुनौतीलाई अवसर मानेर तीव्र गतिमा निर्माणको काम अघि बढाएको छ। सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुकुम्बासी समस्या समाधान गर्न पटक पटक बनेका आयोग कार्यकर्ता भर्तीमा समेत 45,000 बिघाभन्दा बढी जग्गा बाँडिसक्दा पनि समस्या घट्नुको साटो बढेको बढै। मतदानको 10 दिनपछि स्याङ्जा 2 र बाजुरामा मतगणनाको तयारी। दोलखाका 10 केन्द्रमा भोलि पुनः मतदान। प्रदेशसभाका 330 निर्वाचन क्षेत्रमा 235 नयाँ अनुहार निर्वाचित। 71% नयाँले मौका पाउँदा पनि महिला 12 जना मात्र। कर्णाली र सुदूरपश्चिममा 0। अफगानिस्तानको ऐबाक सहरको मदरसामा शक्तिशाली विस्फोट। 16 जनाको मृत्यु, मृतक मध्ये 10 बालबालिका। र विश्वकप फुटबलमा समूह चरणको आफ्नो अन्तिम खेलमा आज अर्जेन्टिना र पोल्यान्ड भिड्दै अर्जेन्टिना जित्नै पर्ने दबावमा नकआउट पुग्न साउदीले हारे पोल्यान्डलाई बराबरी पर्याप्त। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.